दर्शकवृन्द, समसामयिक घटनाक्रमपछि अब यस हप्ता हामीले प्रसारण गरेका खबरहरूतर्फ लागौं। यस हप्ता हामीले आर्थिक समृद्धि र मुलुकको समानुपातिक आर्थिक विकासका लागि सरकारले अघि सारेको 3 खम्बे रणनीतिको एउटा महत्त्वपूर्ण खम्बा सहकारीको सम्बन्धमा खबर सम्प्रेषण गरेका थियौं। सरकारी, सहकारी र निजी भन्ने सरकारको 3 खम्बे नीतिलाई तल्लो तहबाट साथ दिने शक्ति नै सहकारी हो। मानव समुदायको विकासपछि समाज अस्तित्वमा आउँदा सहकारीको अवधारणा पनि विकास भएको पाइन्छ र त्यसैलाई समेटेर हामीले तयार पारेको यो रिपोर्ट अबको क्रममा। नेपालमा सहकारीको विकास क्रम एवं अवस्था। 2010 सालमा सहकारी विभागको स्थापना। सहकारी ऐन 2048 पछि सहकारीले थप गतिशील। सहकारीको नियमनका लागि सहकारी ऐन 2074 र नियमावली 2075 अस्तित्वमा। हाल नेपालका सहकारी संस्थामा 87 लाख भन्दा बढी सदस्य। सहकारीमा झण्डै 88,000 भन्दा बढी नागरिकलाई प्रत्यक्ष रोजगारी, 10 लाख भन्दा बढीलाई अप्रत्यक्ष रोजगारी दिएको अनुमान। सहकारी संस्थाको शेयर पुँजी 94 अर्ब 10 करोड 50 लाख 15,803। बचत 4 खर्ब 77 अर्ब 96 करोड 17 लाख 46,403। बचत 6 खर्ब 94 अर्ब 25 करोड 70 लाख रुपैयाँ। लगानी 4 खर्ब 26 अर्ब 26 करोड 23 लाख 11 लाख 381। क्रियाशील सहकारीको संख्या 35,239। राष्ट्रिय सहकारी बोर्ड ऐन 2049 अनुरूप राष्ट्रिय सहकारी बोर्ड गठन। राष्ट्रिय कृषि नीति 2061 र कृषि व्यवसाय प्रवर्धन नीति 2063 द्वारा कृषि क्षेत्रको विकासका लागि सहकारी पद्धतिको प्रयोग र विकासलाई जोड। सरकारी क्षेत्र पुग्न नसकेका कतिपय क्षेत्रमा र निजी क्षेत्र जान नचाहेको देशका कतिपय स्थानमा समेत सहकारीको उपस्थिति छ। यही कारण पनि सहकारीलाई नेपालको धरातलीय यथार्थमा उभिएको संस्थाको रूपमा हेर्ने गरिन्छ। सबै जिल्लामा आफ्नो पहुँच स्थापित गरेको सहकारीलाई विपन्न, दुर्गम क्षेत्र, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्गता भएका व्यक्ति, अल्पसंख्यक सबै वर्ग क्षेत्र र समुदायलाई समेटेको संस्थाको रूपमा हेर्ने गरिन्छ। सहकारीको मूल उद्देश्य। सहकारीको मूलत उद्देश्य समाजमा रहेका सबै वर्ग र क्षेत्रका मानिसहरूको आर्थिक उत्थान गरी सामाजिक न्याय र समानता दिलाउनु हो। सामूहिक रूपमा सङ्गठित भएर सहकारीको सिद्धान्त, मूल्य र मान्यताका आधारमा काम गर्ने वातावरण सिर्जना गरी आपसमा मितव्ययिता, स्वावलम्बन र पारस्परिक सहयोगको भावना अभिवृद्धि गर्नु पनि सहकारीको उद्देश्य रहेको छ। समाजमा व्याप्त गरिबी, व्यापारिक एकाधिकार जस्ता आर्थिक एवं सामाजिक विसङ्गतिहरूको अन्त्य गरी सहकारिताको माध्यमबाट समाजमा निम्न आय वर्गीय गरिब जनसमुदायको जीवनस्तर उकास्न र उनीहरूलाई सामाजिक न्याय दिलाउनु सहकारीको मुख्य उद्देश्य रहेको छ। न्यायिक उद्देश्य। उपलब्ध साधन स्रोतलाई सीमित वर्ग वा व्यक्ति विशेषमा मात्र एकीकृत हुन नदिई सबै वर्ग र व्यक्तिहरूमा समान रूपले आर्थिक उपलब्धिहरूको वितरण गरी सदस्यहरूलाई सामाजिक न्याय दिलाउनु सहकारीको प्रमुख न्यायिक उद्देश्य हो। यस्तो न्यायोचित धनको वितरणबाट समाजका कमजोर एवं विपन्न वर्गको एकातिर आर्थिक उत्थान हुन्छ भने अर्कोतिर उनीहरूले सामाजिक न्याय र समानता पाउँछन्। आर्थिक उद्देश्य। सदस्यहरूलाई विभिन्न आयमूलक, सिपमूलक एवं उत्पादनशील व्यवसाय सञ्चालन गर्ने रोजगारीका समान अवसरहरू प्रदान गरी उनीहरूको आर्थिक विकास गर्नु सहकारीको आर्थिक उद्देश्य हो। सहकारी संस्थाले आफ्ना सदस्यहरूको आर्थिक विकासका लागि विभिन्न आर्थिक योजना तथा कार्यक्रमहरू सञ्चालन गरी त्यसमा उनीहरूलाई सहभागी गराउने गर्छन्। कुनै पनि सदस्यलाई जात, जाति, धर्म, लिङ्ग, वर्ण, वर्ग, स्तर आदिको दृष्टिले भेदभाव नगरी समान रूपले आर्थिक कारोबार गर्ने जस्तो बचत गर्ने, ऋण गर्ने, नाफा प्राप्त गर्ने, व्यवसाय सञ्चालन गर्न, क्रियाकलाप स्वतन्त्र रूपले सञ्चालन गर्न आर्थिक स्वतन्त्रता प्रदान गर्नु पनि सहकारीको प्रमुख उद्देश्य मानिन्छ। सामाजिक उद्देश्य। समाजमा व्याप्त गरिबी, बेरोजगारी, आर्थिक शोषण र अन्याय अत्याचारको अन्त्य गरी एक आदर्श समाजको निर्माण गर्नुपर्ने हुन्छ। मानवीय संगठन भएकाले यसले मानिसहरूमा सहयोग, एकता, इमानदारी, स्वावलम्बन, सामाजिक दायित्वको भावना जस्ता मानवीय गुणहरूको विकास गर्दछ। समाजमा पिछडिएका महिला, दलित वर्ग वा व्यक्तिहरूलाई समेत आपसमा मिलेर बस्न, कुनै व्यवसाय गर्न र सहयोग गर्न प्रेरित गर्दछ। सहकारीले आफ्ना सदस्यहरूलाई सामूहिक रूपले कुनै पनि व्यवसाय गर्न मार्गदर्शन गर्ने हुनाले यसबाट समाजमा सामाजिक न्याय र समानताको वातावरण कायम हुन गई सामाजिक विकासको गतिलाई टेवा पुग्दछ। शैक्षिक उद्देश्य।
आफ्ना सदस्यहरूको चेतना विकासका लागि सहकारी शिक्षा, तालिम र परामर्श दिनु यसको शैक्षिक उद्देश्य हो। सहकारीले आफ्ना आर्थिक कारोबारबाट बचत भएको रकमको केही अंश सहकारी तालिम, शिक्षा, परामर्श सेवा, सेमिनार, गोष्ठी जस्ता शैक्षिक क्रियाकलापमा खर्च गर्ने हुनाले एउटा शिक्षित समाजको निर्माण गर्दछ। समाजले पवित्र उद्देश्य राखेर र सरकारले सहकारीलाई व्यवस्थित गर्दै समग्र मुलुकको आर्थिक उन्नतिसँग जोडे पनि यसमा धेरै कमजोरीले स्थान पाउँदा सहकारी मर्म र धर्म बाहिर जान थालेको छ। सहकारी प्रति रहेको आम जनताको विश्वास पनि कमजोर बन्दै गएको छ। समाजमा बाँधिएर र समाजका लागि नै उभिएको महत्त्वपूर्ण वित्तीय संस्था हो सहकारी। नेपालमा ग्रामीण भेगदेखि शहरी क्षेत्रसम्म सहकारीको उपस्थिति प्रभावकारी छ। देशका हरेक भागमा सक्रिय रहेको सहकारी आआफ्नै मौलिक शैली र स्थानीय मान्यता अनुरूप सञ्चालित छन्। गरिबको लागि आशाको मन्दिर त हुने खानेका लागि सहयोगी संस्था बनेको सहकारीको प्रभावले सबैलाई समेटेको पनि छ। सङ्घीय सरकार अन्तर्गत 1205 सहकारी सङ्घ संस्था रहेका छन्। प्रदेश सरकार अन्तर्गत 6000 सहकारी रहेका छन् भने स्थानीय सरकार अन्तर्गत 33759 सहकारी सङ्घ संस्था रहेका छन्। सहकारी सङ्घ संस्था आबद्ध सङ्ख्या 73,07,462 रहेको छ। कुल जनसङ्ख्याको 28% सहकारीमा रहेका छन्। 40,92,395 महिला र 32,15,068 पुरुष रहेका छन्। सहकारी सङ्घ संस्थाको कुल शेयर पुँजी 94 अर्ब 10 करोड 50,15,803 रहेको छ। बचत सङ्कलनतर्फ 4 खर्ब 77 अर्ब 96 करोड 11,46,473 रहेको छ भने ऋण लगानी 4 खर्ब 26 अर्ब 26 करोड 23,11,0381 रहेको छ। 29,886 सहकारीहरूले 88,309 जनालाई प्रत्यक्ष रोजगारी दिएको छ। नेपालमा सहकारीको तथ्याङ्क। प्रदेश नम्बर 1 कुल सहकारी संख्या 4,737, कुल सदस्य संख्या 9,35,700, महिला 5,02,49, पुरुष 4,35,452, कुल शेयर पुँजी 8 अर्ब 20 करोड 2,87,372, कुल बचत सङ्कलन 41 अर्ब 21 करोड 42,809, कुल ऋण लगानी 38 अर्ब 95 करोड 29,15,109, प्रत्यक्ष रोजगारी 20,685। मध्य प्रदेश कुल सहकारी संख्या 4,153, कुल सदस्य संख्या 5,55,197, महिला 2,52,112, पुरुष 3,03,085, कुल शेयर पुँजी 2 अर्ब 36 करोड 52,46,158, कुल बचत सङ्कलन 23 अर्ब 19 करोड 96,41,313, कुल ऋण लगानी 15 अर्ब 5 करोड 11,98,064, प्रत्यक्ष रोजगारी 10,843। बागमती प्रदेश कुल सहकारी संख्या 10,418, कुल सदस्य संख्या 27,17,469, महिला 14,57,202, पुरुष 12,60,267, कुल शेयर पुँजी 51 अर्ब 40 करोड 64,27,724, कुल बचत सङ्कलन 2 खर्ब 14 अरब 66 करोड 22,05,860, कुल ऋण लगानी 1 खर्ब 49 अरब 86 करोड 47,24,434, प्रत्यक्ष रोजगारी 33,892। गण्डकी प्रदेश कुल सहकारी संख्या 2,671, कुल सदस्य संख्या 11,16,632, महिला 6,42,130, पुरुष 4,74,502, कुल शेयर पुँजी 22 अरब 5 करोड 9,67,246, कुल बचत सङ्कलन 86 अर्ब 7 करोड 45,71,692, कुल ऋण लगानी 88 अर्ब 37 करोड 80,61,433, प्रत्यक्ष रोजगारी 7,638। लुम्बिनी प्रदेश कुल सहकारी संख्या 3,755, कुल सदस्य संख्या 8,98,611, महिला 5,76,312, पुरुष 3,22,299, कुल शेयर पुँजी 5 अर्ब 82 करोड 22,97,050, कुल बचत सङ्कलन
59 अर्ब 96 करोड 37,68,467। कुल ऋण लगानी 40 अर्ब 80 करोड 68,04,032। प्रत्यक्ष रोजगारी 6,989। कर्णाली प्रदेश कुल सहकारी संख्या 1,967। कुल सदस्य संख्या 4,04,956। महिला 2,92,033। पुरुष 1,32,923। कुल शेयर पूंजी 1 अर्ब 91 करोड 80,73,498। कुल बचत संकलन 8 अर्ब 86 करोड 81,78,792। कुल ऋण लगानी 7 अर्ब 92 करोड 52,48,484। प्रत्यक्ष रोजगारी 4,534। सुदूरपश्चिम प्रदेश कुल सहकारी संख्या 2,060। कुल सदस्य संख्या 5,42,989। महिला 3,19,100। पुरुष 2,23,000। कुल शेयर पूंजी 2 अर्ब 1 करोड 50,87,797। कुल बचत संकलन 10 अर्ब 44 करोड 34,96,941। कुल ऋण लगानी 11 अर्ब 49 करोड 95,85,331। प्रत्यक्ष रोजगारी 2,815 जना। सर्वसाधारणको अभिन्न अङ्ग बनेको सहकारीमाथिको विश्वास अझै पनि उस्तै छ। धेरैका लागि बैंक तथा अन्य वित्तीय संस्थाभन्दा सहकारी नै आफ्नो र नजिकको जस्तो लाग्छ। पैसा जम्मा गर्न सबैलाई सजिलो पनि छ। त्यसमाथि घर घर पसल पसल र फुटपाथसम्म आएर आफै रकम सङ्कलन गरिदिने हुँदा धेरैलाई सजिलो पनि भएको छ। आरामले पैसा जम्मा गर्न मिल्ने कारण धेरैलाई सहकारी नै सजिलो छ। तर त्यही विश्वासको संस्था अहिले आएर बदनाम पनि बन्न थालेका छन्। इच्छाराज तामाङको सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ नामको सहकारी संस्थाले गुमाएको विश्वासले त्यो सहकारीमा निक्षेप गर्नेहरूलाई मात्र निराश बनाएन, नेपालमा सहकारीको मर्म र चरित्रमाथि नै गम्भीर घात गर्यो। जनताले भोलिका लागि हुन्छ भनी जम्मा गरेको लगभग 8 अर्ब रुपैयाँ तामाङ एन्ड कम्पनीले जुन हरकत देखायो त्यो नेपाली समाजले मानेको सहकारीको भावना र धर्म विपरीत भयो। कुरा यति मात्र सीमित रहेन, तामाङ एन्ड कम्पनीलाई बचाउन राज्य पक्षले जुन कर्म गर्यो त्यसले पनि धेरैलाई आहत पारेको छ। यस्तै घटना अन्य केही सहकारीले पनि गरेका छन्। केही बदनाम सहकारीको कारण धेरै नेपाली नागरिक सडक छाप समेत बनेका छन्। सहकारीमा पैसा राखेकाहरू लिन जाँदा सहकारीले पैसा दिन सकिरहेको छैन, तर त्यही सहकारीले 18% सम्म ब्याज दिने भन्दै जनताबाट धमाधम पैसा उठाउँदा पैसा जम्मा गरेकाहरूको अर्को त्रास थपिएको छ। सहकारी संस्थाहरूको कमी कमजोरी। 1000 भन्दा बढी सहकारी संस्था सेवाग्राहीको रकम नदिई फरार। आफ्नो कार्यक्षेत्रभित्र 11 सहकारीका सञ्चालक फरार। काठमाडौँ महानगर सरकारद्वारा साना ठुला गरी 153 सहकारीलाई समस्याग्रस्त घोषणा। 35,000 बढी सहकारीमा 14,430 संस्थाद्वारा बचत तथा ऋणको कारोबार। पछिल्लो समय सबैभन्दा बढी समस्याग्रस्त नै बचत तथा ऋण कारोबार गर्ने सहकारी। सहकारीको 90% रकम घर जग्गामा लगानी हुनु। मुलुक सङ्घीयतामा गएपछि 90% भन्दा बढी सहकारी संस्था स्थानीय तहमा। स्थानीय तहमा अधिकांश सहकारीका सञ्चालकहरू स्थानीय तहका जनप्रतिनिधि। सहकारी संस्था नियमनको अधिकार पनि स्थानीय तहका जनप्रतिनिधिलाई नै। सहकारी संस्था नियमनको अधिकार पनि स्थानीय तहका जनप्रतिनिधिलाई नै, जसको कारण धेरै सहकारी संस्था समस्यामा पर्दै। वित्तीय कारोबारको जोखिम न्यूनीकरण गर्ने प्रभावकारी अनुगमनलाई प्रमुख हतियार मानिन्छ, तर वित्तीय क्षेत्र नियमन कि स्वनियमन भन्ने विवादको शिकार बन्दै आएको छ। त्यसमाथि सुशासन सुनिश्चित गर्न नसक्नु सहकारी क्षेत्रको अर्को मुख्य कमजोरी बन्दै आएको छ। वित्तीय कारोबार गर्ने सहकारी सङ्घ संस्था र सहकारी बैंकका लागि स्पष्ट कानुनी व्यवस्था नहुनु अर्को कमजोरी बनेको छ। संख्या र कारोबारको बृहत आकारले गर्दा सहकारी अनुगमन सहकारी विभाग मार्फत गर्न कठिन देखिँदा प्रभावकारी अनुगमनको आवश्यकता थप खड्किएको छ। यद्यपि केही सहकारीको कारण यो क्षेत्रमा शङ्काको बादल मडारिए पनि नेपालमा सहकारीको महत्त्व र आवश्यकतालाई भने कसैले नकार्न सक्दैन।